नमस्कार, यो खबर भित्रको खबर हो, म विवेक रिग्मी। दर्शकवृन्द, केही दिन अघिदेखि अस्ट्रेलियामा कार्यरत एकजना नेपाली डाक्टर चर्चाको शिखरमा छन्। उनी हुन् डाक्टर कुमुद धिताल। गोर्खा खरिबोट पुर्ख्यौली घर भएका धितालले प्राप्त गरेको सफलता अद्भुत छ र अपत्यारिलो सपना जस्तो छ। आज हामी उनी डाक्टर धितालसँगको विशेष अन्तर्वार्ता देखाउँछौँ। मृत भुटु सफल प्रत्यारोपण गरी विश्वमा चम्किएको नेपाली नाम। नेपालमा यस्तो इन्ट्रेस्ट छ भनेर मलाई असाध्यै माने हम्बल भएको, मैले मलाई त्यस्तो इन्ट्रेस्ट लाग्छ जस्तो लागेको थिएन। त म त्यसै जित परिहाल्छु चाहिँ, किनभने आफ्नो निम्ति त म चाहिँ त्यही त अब अपरेसन थिएटरमा ल्याबोरेटरीमा लुकेर बसेको मान्छेलाई यसरी यत्रो इन्ट्रेस्ट हुँदो रहेछ भने मलाई केही यादै। असम्भव सपना जस्तो लाग्ने सफलता र विश्वव्यापी चासो। मरिसकेको मानिसको मुटु बिरामी मानिसमा प्रत्यारोपण गरी जीवनदान दिने काम चान्छु नै सफलता होइन। यसअघि मस्तिष्कले काम गर्न छोडेको तर धड्कन भने कायमै रहेको मुटुको मात्रै प्रत्यारोपण हुन सक्थ्यो। तर नेपाली मूलका डाक्टर कुमुद धिताल नेतृत्वको टोलीले प्राप्त गरेको सफलताले पूर्ण रूपमा मृत भइसकेको मुटुलाई पुनर्जीवित तुल्याउन सक्ने प्रमाणित गरेको छ। यससँगै उनले विश्वव्यापी रूपमा कमाएको प्रख्याति र उनको आफ्नो अनुभवबारे उनीसँग लिएको विशेष अन्तर्वार्ता देखाउनु अघि सुरुमा यो हेरौँ। यिनी अस्ट्रेलियामा कार्यरत नेपाली चिकित्सक डाक्टर कुमुद कुमार धिताल। विगत केही वर्षदेखि धिताल सिडनी स्थित सेन्ट भिन्सेन्ट अस्पतालमा मुटु रोग विशेषज्ञको रूपमा कार्यरत छन्। त्यहाँको मुटु तथा फोक्सो प्रत्यारोपण युनिटमा काम गर्दै आएका डाक्टर धिताल केही दिन अघि एकाएक चर्चामा आए, त्यो पनि विश्वव्यापी रूपमा। कारण यिनै डाक्टर धितालको नेतृत्वमा रहेको चिकित्सकको टोलीले मुटु प्रत्यारोपणमा नयाँ उपलब्धि हासिल गर्यो, जसलाई चिकित्सा विज्ञानकै अद्भुत र उत्साहजनक उपलब्धि मानिएको छ। हुन त मुटु प्रत्यारोपण यसअघि हुँदै नभएको होइन, तर मस्तिष्कले काम गर्न छोडेको मानिसको मुटु मात्रै अर्को मानिसमा प्रत्यारोपण गर्न सकिन्थ्यो। कारण त्यस्तो मुटुमा धड्कन बाँकी नै हुन्थ्यो। अहिले डाक्टर कुमुद धितालको टोलीले गरेको शल्यक्रियामा 20 मिनट धड्कन बन्द भइसकेको मृत मुटु झिकेर त्यसलाई मेसिनमा राखी पुनः जीवित तुल्याइयो र प्राण भरिएको त्यही मुटु अर्को बिरामीमा सफलतापूर्वक प्रत्यारोपण गरियो। तस्विरमा देखिएका यी दुई व्यक्ति 57 वर्षीय मिसेल ग्रिविलास र 43 वर्षीय जन डमेन हुन्। चिकित्सा विज्ञानको यो सफलतासँगै जीवनदान पाएका बिरामी हुन् यिनीहरू। उनीहरू अहिले स्वस्थ छन् र मुटु प्रत्यारोपणपछि पुनर्जन्म पाएका छन्। 2 महिना अघि मिसेलको सफलतापूर्वक मुटु प्रत्यारोपण गरिएको थियो भने डमेनको मुटु प्रत्यारोपण 2 साता अघि मात्रै गरिएको थियो। नेपाली मूलका डाक्टर कुमुद धितालको यो सफलताले समग्र चिकित्सा विज्ञानमै नयाँ आयाम थपेको छ र उनी चौतर्फी चासो र चर्चाको पात्र बनेका छन्। डाक्टर धितालको पुर्ख्यौली घर गोर्खाको खरिबोट हो। सानैदेखि विदेशमा रहेका उनले आफ्नो व्यावसायिक यात्राको धेरै वर्ष युरोपमा बिताएका छन्। बेलायतमा मुटु प्रत्यारोपणमा ख्याति कमाएका डाक्टर धितालले कतिपय अफ्रिकन मुलुकमा समेत पुगेर मुटु प्रत्यारोपण गरेका छन्। उनी 5.5 वर्ष अघि मात्रै अस्ट्रेलिया गएका थिए। मृत व्यक्तिको मुटु अर्को व्यक्तिमा प्रत्यारोपण गरी चिकित्सा अनुसन्धान र उपलब्धिमा उदाहरणीय बनेका छन् डाक्टर धिताल। नेपाली हुनुको नाताले पनि नेपालमा उनको चर्चा बढी नै छ यति बेला। सानै उमेरदेखि युरोपतिरै हुर्केका र अध्ययन तथा व्यावसायिक जीवनको अधिकांश समय उतै बिताएका डाक्टर धिताल राम्रोसँग नेपाली बोल्छन्। व्यावसायिक यात्राले विदेशतिरै धेरै बिताए पनि नेपालप्रति निकै लगाव छ उनको। उनको यो सफलतापछि अस्ट्रेलियामा गरिएको उनीसँगको विशेष कुराकानी देखाउँछौँ, तर यो विश्रामपछि। दर्शकवृन्द,
चिकित्सा विज्ञानमा उल्लेख्य काम गरी विश्वव्यापी चर्चाको पात्र बन्न सफल डाक्टर कुमुद धिताल उनले गरेको काम र उनको अनुभवमा केन्द्रित छौँ आज। 54 वर्षीय डाक्टर धिताल नेपालमा धेरै बसेनन्। सानै उमेरमा उनी युरोपतिर लागेका थिए र त्यतैबाट उच्च शिक्षा हासिल गरेका थिए। चिकित्सा विज्ञानमा उच्च शिक्षा हासिल गरेपछि उनी अन्तर्राष्ट्रिय स्तरको विशेषज्ञ डाक्टरको पहिचान बनाउन सफल भए र बेलायत तथा कतिपय अफ्रिकन मुलुकमा समेत पुगेर बिरामीको सेवा गरे। उनले गरेको काम, पाएको सफलता, चर्चा र अनुभवका बारेमा उनीसँग अस्ट्रेलियामा गरेको कुराकानी अबको पालोमा। एभेन्यूज टेलिभिजनको खबरभित्रको खबरका लागि हामी डाक्टर धितालसँग कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समय उहाँले जुन उपलब्धि हासिल गर्नुभयो त्यो उपलब्धिले नेपालमा मात्र होइन विश्वमै चर्चा कमाइरहेको छ। त्यो उपलब्धि एउटा व्यक्तिलाई जीवन दिनका निम्ति काफी छ र जीवन त्यस्तो व्यक्तिले प्राप्त गर्दछ जो एक हिसाबले यो संसारबाट बिदा हुन गइरहेको हुन्छ। उसका निम्ति जीवनको महत्त्व कति हुन्छ भन्ने कुरा सायद हामीले बताइरहनु यहाँ नपर्ला। पछिल्लो समय डाक्टर साहब तपाईँहरूले जुन उपलब्धि हासिल गर्नुभएको छ, यो एउटा टिमले काम गर्यो, रिसर्च यत्रो लामो समयदेखिको आयो र त्यसमा एउटा नेपालीको छोरो होइन तपाईँ डाक्टर कुमुद धिताल त्यहाँ हुनुहुन्थ्यो, यो उपलब्धि एक्ज्याक्टली चाहिँ के हो, पाएको चाहिँ के हो, मतलब योभन्दा अगाडि गरिएका रिसर्चहरू कहाँ पुगेका थिए, उपलब्धि कहाँ थियो, अहिले चाहिँ के प्लस भयो त्यसमा? त्यो खालि अहिले के प्लस भएको छ भने यो डिसिडी भन्ने डोनर हुन्छन्, यिनीहरूको के चाहिँ फरक पऱ्यो भन्नु होला भने यो गिदीको नोक्सान भए तापनि त्यो गिदी चाहिँ मरिसकेका हुँदैन यिनीहरूमा, केही न केही त्यो गिदीको अलिकति रिफ्लेक्स रहँदो रहेछ। अब जस्तै भनौँ उनीहरू सास फेर्ने त्यो भेन्टिलेटर नभएको सास फेर्न सक्ने अथवा आँखामा बत्ती बाल्दाखेरि अलिकति आँखा चल्ने यस्तो के रिफ्लेक्स बाँकी रहेछ, तर सबै अरू अरू उनीहरूको रिजल्ट हेर्दाखेरि त गिदी त एकदम बिग्रिहाल्छ, त्यसको केही बाँच्ने गर्ने असम्भव कि। अनि के चाहिँ गर्नु पऱ्यो यसमा चाहिँ त्यसलाई त ब्रेन डेथ भन्न पाइँदैन। जस्तै हाम्रो रुटिन डोनरहरू त ब्रेन डेड डोनर भयो। अनि यसमा चाहिँ छलफल हुन्छ जहानहरूसित, डक्टरहरूसित, उनीहरू के भन्छ भने खै यहाँ अब के गर्ने, यहाँ भेन्टिलेटरबाट झिकाउँ, भेन्टिलेटर झिकेर हेरौँ के हुन्छ, किनभने यदि सास फेर्ने रिफ्लेक्स अझै छ गिदीमा भने त त्यो त मर्या भन्न पाइँदैन र त्यो पेसेन्टलाई चाहिँ फर्काउनु पऱ्यो फेरि इन्टेन्सिभ केयर हो जहाँ छ। तर त्यो भेन्टिलेटरबाट निकाल्दाखेरि त्यो आफ्नो जिउले सास फेर्ने पनि रिफ्लेक्स गिदीमा छैन भने त मृत्यु भइहाल्छ, चाँडै नै जस्तो हुन्छ धेरैजसो, किनभने अक्सिजन त्यो सास फेर्न सकिएन भने अक्सिजन हुँदैन अनि त मुटु थामिहाल्छ, अनि मुटु थामिएपछि त सर्कुलेसन हुँदैन अनि त मृत्यु भयो। जस्तै घरमा कोही मर्यो भने त डाक्टर आएर हेर्छ, होस् कि छैन हेर्छ, मुटु छाम्छ, नाली हेर्छ, सास फेरेको छ कि छैन बुझ्छ, त्यो छैन भने उसले पनि सर्टिफिकेट त्यसरी गर्छ नि त, उही हो अस्पतालमा पनि उनीहरू त्यसरी नै गर्छन्। तर यहाँ चाहिँ के नयाँ भयो भने त्यो थामिएको मुटु केही समयभित्र एउटा जिउबाट झिकेर त्यसलाई एउटा मेसिनमा हालेर फेरि चलाएर चाहिँ त्यसलाई हवाईजहाजमा होस्, एम्बुलेन्समा होस् राखेर त्यो मेसिनलाई फेरि छोटै बाटो होस् कि ढिलो बाटो माने टाढा बाटो होस् त्यो बाटो गरेर अस्पतालमा अर्को अस्पतालमा लगेर त्यसलाई त्यसरी रिससिटेट गरेर त्यसको मुटुको कस्तो काम गरिरहेको छ त्यो बुझेर त्यसको अझै त्यो अर्को मान्छेमा हालेर त्यसको त्यो तेज पुग्छ कि पुग्दैन त्यो बुझ्नु पर्यो, त्यसले त्यो रगत पम्प गर्न सक्छ, त्यही त नि पुरै शरीरलाई गर्नु पऱ्यो नि त, त्यो मेसिनमा अलिकतिलाई मात्रै होइन शरीरलाई पुग्नुपर्ने भयो, त्यो चाहिँ हामीले बुझ्न सक्छौँ। अनि त्यसमाथि मात्रै हामीले चाहिने अलो हुन्छ अब ट्रान्सप्लान्ट गर्ने भनेर हामीले पहिल्यै छानिया हुन्छौँ कस कसलाई यो मुटु चाहिँ मिल्छ भनेर, अनि त्यो रिसिपियन्टलाई अनि त्यहाँ हामीले ल अब यसको अपरेसन पनि गर्ने, यसको चाहिँ अब मुटु झिक्ने र मेसिनमा चाहिँ त्यो ल्याएको मुटुलाई थाम्याएर त्यसलाई प्रिजर्भ गरेर अनि ट्रान्सप्लान्ट। तपाईँहरूले इन्भेन्ट गरेको कुरा चाहिँ के भन्दाखेरि त्यो जुन मुटु छ एउटा एउटा व्यक्तिको जुन मुटु रोकिएको छ
त्यसलाई त्यसमा चाहिँ केही औषधि राख्नुहुन्छ तपाईँहरूले र त्यसलाई चाहिँ त्यसलाई क्षति हुनबाट जस्तो त्यहाँ अक्सिजन रगत नपुगेपछि त्यो त भित्र ड्यामेज हुन्छ त्यसलाई ड्यामेज हुनबाट जोगाउनु हो हजुर त्यही हो मेरो साथी हुनुहुन्छ प्रोफेसर पिटर म्याकडोनल्ड उहाँले चाहिने यो कसरी जिउबाट निकालेको मुटुलाई चाहिने सकेसम्म जोगाइन सकिन्छ भनेर उहाँले यो रिसर्च गरेर झन्डै 20 वर्ष जति हुन लाग्यो हामी मामुली यो ट्रान्सप्लान्टमा त्यो झोल हुन्छ यो सोल्युसन मुटुमा हाल्ने धेरै थरीका हुन्छन् हामी त्यो सधैँ चलाउँछौँ तर यस्तो मुटु थामिएको अवसरमा चाहिँ यी यी झोलहरू चलाउँदाखेरि हामीले खालि 15-20 मिनट मात्रै पाइन्छ गर्न अब त्यसले अलिक टाइम पुग्दैन अनि उहाँले चाहिँ रिसर्च गर्दा के चाहिँ थाहा भयो भने हामीले अरू थोक त्यसमा थप्यौँ भने चाहिँ नि अर्को 15-20 मिनट जति 10-15 मिनट अरू हामीले पाउँछौँ त्यसले चाहिँ हामीले अलिकति समय दिन्छ र यो चाहिँ गर्न सकिन्छ टेक्निकली अनि अर्को कुरा के पाइयो भने यो त्यो मुटुलाई हामीले कसरी टेस्ट गर्ने त्यो झिक्यो थामिया छ झिक्यो त्यति मिनटसम्म चल्या पनि छैन त्यो कसरी त्यो चल्छ ग्यारेन्टी के छ त भनेर त थाहा हुँदैन नि अनि त्यो मेरो रिसर्च चाहिँ कसरी आयो भन्नु भने मैले यो मेसिन चाहिँ बेलायतमा पहिल्यै चलाएको थिएँ ट्रान्सप्लान्टकै निम्ति अनि हामीले यो त्यतिखेर मतलब मुटु नै त्यसमा राखिन्थ्यो ट्रान्सप्लान्ट गरिन्थ्यो हजुर अनि यो ब्रेन डेड डोनरबाट हामीले त्यो मेसिनमै हालेर हेर्नलाई किनभने यो मेसिनबाट हालेर राम्रो कि बरफमा ल्याएर राम्रो भनेर अझै त्यो हुँदैछ त्यो रिसर्च है तर हामीले म त्यो सुरुमै त्यही गरेका थिएँ अनि मलाई यो मेसिनको बारेमा धेरै नै थाहा थियो अनि त्यही त साथीहरूको मेरै यहाँ काम गर्ने साथीहरूको उनीहरूको त्यो बिरामीहरूले दिएको दान गरेको ट्रस्ट फन्डबाट पैसा मैले पनि उनीहरूबाट अलिअलि चोरेर जम्मा गरेर यी मेसिनहरू ल्याएर हामी सबै मिलेर चाहिने त्यसलाई चोरेर भन्दा नि जो गरेर भनौँ साथीहरू चोरेको अलिक स्वादिलो हुन्छ नि अनि तर जे होस् त्यो सरकारले दिएको होइन यो चाहिँ बिरामीहरूले दान गरे अथवा कोही संस्थाहरूले दान गरेको पैसाले द्वारा हामीले रिसर्च गर्न सकेको अनि अब के चाहिँ अनौठो भयो भने यो एक त मुटु पनि जोगाउन सकियो तर त्यो जोगाएर फेरि के गर्ने किनभने त्यसले त अलिकति समय मात्रै दिन्छ नि त अनि यो हामीले विचार गर्न मेसिन हाल्यौँ भने त्यहाँ त रगत पनि चल्छ अक्सिजन पनि छ न्युट्रिएन्ट पनि हुन्छ अनि त्यति चाहिँ हामीलाई थाहा छ कि त्यसरी राख्यौँ भने 4-5-6-7 घन्टासम्म त्यो मेसिनमा राख्न मिल्छ अनि हामीले भने त्यति घन्टाभित्र त हामीले यो मुटुले कति सहन त्यो सप्रिन्छ त्यसको त्यो फङ्सन त्यो पनि बुझ्न पाइयो नि त भनेर मैले अहिलेसम्म त्यो 3 गरेकोमा त 4 घन्टा जति त मिनिमम राखेको छ मेसिनमा अनि त्यसपछि थाहा हुन्छ कि ठिक छ यो मुटु ठिक छ अनि त्यहाँबाट मात्रै हामी ट्रान्सफर गर्न पाउँछ अब चाहिँ के भयो भने नयाँ कुरो चाहिँ एउटा ठाउँबाट मुटु झिकेर त्यो थामिएको मुटु झिकेर ट्रान्सपोर्ट गराएर अर्को अस्पतालमा लगेर त्यो चल्दै मुटु लगेर अनि त्यहाँबाट अर्को जिउमा त्यो मुटु हालेर त्यसले फेरि बाँच्नु र सफल हुनु चाहिँ त्यो चाहिँ नयाँ कुरा हो चिकित्सा विज्ञानमा एउटा चमत्कार हो यो है माने एउटा यो एभोल्युसन हो यो एक हुने थियो कसैले गर्ने थियो खालि हामीले त्यो रिसर्चद्वारा त्यसको अलिकति हामीलाई त्यसले आँट दियो र त्यसको द्वारा हामीले त्योभन्दा अगाडि चाहिँ मतलब कुनै जनावरमा यसको हो धेरैले सुरु गर्छ नि चुचुन्द्रा मुसा यस्तोबाट हामी फेरि अब सुगुरमा पुग्यो किनभने धेरै जसो यो मुटुको सम्बन्धी रिसर्च छ नि मान्छेमा हुनुभन्दा पहिला त्यो सुँगुरमा गरिन्छ सुँगुरको र हाम्रो मुटु उस्तै छ त्यो साइज पनि मिल्छ उस्तै छ प्रकारहरू मिल्छ एकदम मिल्छ अब यो उपलब्धि हासिल भइसकेपछि अब यसलाई अस्ट्रेलियामा तपाईँ हुनुहुन्छ 5 वर्षदेखि यहाँ हुनुहुन्छ त्योभन्दा अगाडि बेलायतमा हुनुहुन्थ्यो तपाईँको जन्म इटलीमा भयो तपाईँले भनिसक्नु भएको छ अब यो यस्तो उपलब्धिहरूलाई यस्ता विकसित देशहरू जहाँ चाहिँ सबै रिसोर्सहरू छन् त्यहाँका बिरामीहरूले पाउने भए यसलाई सर्वसुलभ बनाउन त धेरै समय लाग्ला नि होइन हेर्नुहोस् समय मात्रै होइन त्यो ठाउँ हेरी हेरी हुन्छ अब जस्तै भनौँ न युरोपमा पनि भएको छैन अहिले बेलायतमा मेरो 2 साथीहरू छन् 2 युनिटमा उनीहरूले अब गर्न तयार पनि छन् अमेरिका अझै छैनन् अलिकति पछाडि नै छन् हुन त हुन्छ हेर्नुहोस् अब किनभने यसले उनीहरूलाई आँट दिन्छ जस्तै हामीले पहिलो गऱ्यौँ त्यसले दोस्रो गर्न आँट दियो तेस्रो गर्न अलिक झन् सजिलो भयो अघि अनि अब हामीलाई कस्तो लाग्छ अब चाहिँ भने होइन यो त मामुली जस्तो कुरा हो तर त्यसलाई अलिकति अब यसमा के थपौँ होइन त्यसै त्यही त किनभने एउटा चाहिँ आफ्नो त्यो साइन्टिफिक भनौँ मेडिकल त्यो मनले चाहिँ के गर्छ भने ए त्यसो भए त अब झन् गरौँ न जस्तो लाग्छ होइन तर अलिक कन्ट्रोल गर्नुपर्छ
त्यसलाई मेरो प्रश्न थियो कि मतलब हाम विकास विकासोन्मुख देशहरू अन्डर डेभलप्ड कन्ट्रीहरूमा तिनका मान्छेले पनि चाहिँ मेरो मेरो मुटुमा केही समस्या छ अब मैले यसलाई प्रत्यारोपण गरेर अर्को कुनै मुटु प्राप्त गर्न पाए हुन्थ्यो भन्ने त उसको पनि अभिलाषा छ अनि मलाई अहिले इमेल आइरहेको छ नि हेर्नुहोस् नचिन्या नचिन्या मान्छेबाट साउथ अमेरिकादेखि हिन्दुस्तानबाटदेखि जताततबाट कसरी हो मेरो इमेल पाएर मलाई लेखिरहेको छ नि हेर्नुहोस् मेरो आमा बिरामी हुनुहुन्छ मुटु सुन्या छ तपाईँले के गर्न सक्नुहुन्छ अथवा भन्छन् मेरो श्रीमतीलाई यस्तो भएको छ पैसा छैन तपाईँले के अब म बिचारीले के गर्न सक्ने होइन खालि मैले अलिकति एडभाइस दिन सक्छु तर त्यहाँ डाक्टरको सल्लाह लिनुहोस् भन्छु तर त्यस्तो ठाउँमा यो ट्रान्सप्लान्ट प्रोग्राम गर्न सजिलो छैन हेर्नुहोस् किनभने यो महँगी छ यो यो मेसिन सेसिन चलाउने भने महँगो हुन्छ जस्तै भन्नुहोस् यो एकपल्ट चलाएर त्यो फाल्ने बट्टा मुटु हालेको बट्टालाई नै $35,000 लाग्छ कि त्यो बट्टा हाल्ने त्यो मेसिन त्यही त अघि त्यो जुन त्यो मुख्य चेम त्यो मेसिन छ जहाँ हामी यो बट्टा हालिन्छ मुटुको बट्टा त्यसलाई नै $150,000 लाग्छ कि डलर त्यो चाहिँ मुटुको मेसिन हाम्रो फेरि फोक्सोको भिन्नै मेसिन छ हामी यो फोक्सोलाई पनि गर्छौँ कि त्यो चाहिँ फेरि काममा आउँछ त्यो चाहिँ त्यो चाहिँ चलाइरहन सकिन्छ तर त्यो फाल्नेवाला चाहिँ त्यो डब्बा चाहिँ $25,000 चाहिँ लाग्यो कि भनेपछि यो महँगो छ जहाँ हाम्रो नेपाल जस्तो यी मुलुकहरूमा तपाईँले भन्नुभयो मामुली व्यथा अथवा खान नपाएर भनौँ खानेकुरा नपुगेर भनौँ मान्छेको मान्छे मरिरहेछन् बच्चा बच्ची मरिरहेछन् बिरामी छन् कसरी गएर यो यस्तो यो $35,000 लाग्ने बट्टाले एकजनाको जिउ बचाउने टेक्नोलोजी लगाएर त्यसलाई कसरी जस्टिफाई गर्ने गाह्रो हुन्छ नि त है त्यसले सरकारी पैसाले चलाउन असाध्यै असम्भव किनभने कति थोक पुगेको छैन भनेपछि यस्तो ठाउँमा त उही बेनिफ्याक्टरहरू चाहिन्छ संस्थाहरूले पैसा हाल्नु पऱ्यो फन्ड चाहियो जस्तो यो जब यो चर्चामा आयो यो तपाईँहरूले बाहिर ल्याउनु भयो सार्वजनिक गर्नुभयो नि कि यस्तो हामीले उपलब्धि हासिल गऱ्यौँ भनेर तपाईँहरूले भन्नुभयो त्यो एउटा तिहार मनाइरहेको एउटा समय थियो र सबै नेपालीहरू चाहिँ ओहो नेपालीको छोरोले यतिसम्म गर्यो भनेर खुसी भयो बुझेँ तपाईँले चाहिँ कस्तो महसुस गर्नुभयो त्यतिखेर ए मलाई यो भइरहेको थियो भने मलाई थाहा थियो हेर्नुहोस् म त्यो त्यो बेलामा म यहाँ हाम्रो त्यो प्रेस कन्फरेन्स भएपछि म तुरुन्तै कन्फरेन्सलाई पर्थमा थियो र प्लेनमा थिएँ र उहाँ गएपछि अनि थाहा भयो कि यस्तो यस्तो भइरहेको थियो नेपालबाट पनि खुब इन्ट्रेस्ट थियो भनेर बुझ्यो र त्यहाँदेखि अब नेपालबाट पनि इन्टरभ्यूको रिक्वेस्टहरू आइरहेछन् सकेसम्म म त्यसलाई पुर्याइदिइरहेको छु तर नेपालमा यस्तो इन्ट्रेस्ट छ भनेर मलाई असाध्यै माने हम्बल भयो क्या माने मलाई त्यस्तो इन्ट्रेस्ट लाग्छ जस्तो लागेको थिएन त म त्यसै जिल परिरहेको छु किनभने आफ्नो निम्ति त म चाहिँ त्यही त अब अपरेसन थिएटरमा ल्याबोरेटरीमा लुकेर बसेको मान्छेलाई यसरी यत्रो इन्ट्रेस्ट हुँदो रहेछ भन्ने मलाई केही याद मात्रै है हाम्रो कसोलाई फिल गर्नुहुन्छ भने त्यो एक त आफ्नो यत्रो वर्ष त्यो रिसर्च गरेको फाइनली त्यसलाई ट्रान्सलेट गर्न सकियो त्यो त धेरै नै ठुलो कुरा भयो कि अनि त्यसपछि अब म दिनदिनै यी बिरामीहरूलाई देख्छु यी वेटिङ लिस्टमा बसेका छन् मुटु कहिले आउला भनेर है अब यिनीहरूलाई हेऱ्यो आज यसरी छन् आज हिँड्न सक्छन् भोलि फेरि छिनीचनी चढ्न सक्दैनन् पर्सि बिछनामै छन् कहिले कहिले मुटु पाइएन भने ती त्यसै मर्छन् है अब तिनीहरूको निम्ति पनि है अनि साँच्चै भन्यो भने म कसरी त्यो खुसी हुने कसरी भन्नु होला भने यो डोनर हुन्छ नि जुन डोनर हुन्छन् तिनीहरूले कस्तो यो आल्ट्रुइस्ट मलाई नेपालीको आल्ट्रुइजम कसरी भन्छ मलाई थाहा भएन है तर आल्ट्रुइस्टिकली उनीहरूले यो आफ्नो जिउ अर्गन सब त्यसरी दिन्छन् डोनेट दान गर्छन् अघि तिनीहरूको इच्छा पुर्याउन सकिएकोमा चाहिँ मलाई झन् खुसी लाग्छ किनभने उनीहरूले त्यसै दिएछन् किनभने त्यो आफ्नो त्यो त्यो अर्गन कहाँ जान्छ कहाँ जान्छ उनीहरूलाई थाहा नै हुँदैन तपाईँ त्यो जोड दिने त्यसलाई सफलतापूर्वक गरिदिने मान्छे चाहिँ एउटा माध्यम मात्रै हुनुभयो त्यो दिने व्यक्ति ठुलो हुने होइन सबभन्दा ठुलो नै त्यो दिने व्यक्ति किनभने त्यो त्यो नभए त हामीले केही गर्नै सकिँदैन अरू मान्छेहरू बाँच्नै सक्दैनन् तर कहिले कहीँ छ त्यो मान्छे व्यक्तिले नै जिम्दै छँदाखेरि उसले लिखित गरेका हुन्छ कि म यति मरेँ भने मेरो जिउ यसरी गर्नु भनेर उसले लिखित हुन्छ नभए जहाँहरूले पर्मिसन दिन्छन् अघि अब कहिले कहिले त्यो पनि ठुलो कुरो अघि उही हो अब अलिकति प्रसङ्ग जस्तो तपाईँको नेपालमा हुँदाखेरि होइन गोर्खा जिल्लामा भए पनि तपाईँ जन्मिन चाहिँ इटलीमा जन्मिनु होइन नेपालको याद
किनभने म त हामी बाल्यकालको सबै सबै किन म गोर्खा कतिपटक गएको छु, दुई दुई वर्ष गोर्खा गइन्थ्यो, हजुरबा हजुरआमालाई भेट्न सँगै गोर्खा डाँडा साँडा सब चिनेको छु मैले. अनि काठमाडौँ थाहा छ, म नवलपुरमा मेरो आमाको बहिनीहरू त्यहीँ बस्छन्, हामी जान्छौँ नवल भेडाबारीमा धेरैजसो पाटो ढोकामा. अब हजुरबा पनि उहिले स्वर्ग हुनुभयो, गोर्खा नगएको त धेरै नै वर्ष भयो, तर म सब अझै सम्झन्छु सबै प्रश्न. अब कहिले जान चाहनुहुन्छ? खै अब मेरो आमा यता आउने कुरा थियो, यदि आउन सक्नुभयो भने म नोभेम्बरमै नेपाल जान बेर छैन. नम्बर जान सक्नुहुन्छ हेर म. अब करिब अन्त्यतिर आइरहँदाखेरि यो सबै सफलता जुन प्राप्त भएको छ एउटा नेपालीको छोराले गरेको छ, तपाईँ केही भन्न चाहनुहुन्छ नेपालमा जो युवाहरू छन् उनीहरू आफूले जानेको अथवा आफूलाई आफूले पाएको वातावरणमा अगाडि बढ्न प्रयत्न गरिरहेका छन्, उनीहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँ? के भने तपाईँले अघि भन्नुभयो भने रोल मोडल भन्नुभयो, मेरो इच्छा त के भने यति गर्न सकियो देखाइयो त्यसले केही इन्सपिरेसन दिन सक्यो भने त्यही नै ठुलो कुरा भयो. तर इन्सपिरेसनले पुग्दैन, हेर्नुहोस् सबैलाई एउटा सपना चाहिन्छ, त्यो सपना चाहिँ अगाडि राख्नुपर्छ र एक दिन गरेर अगाडि बढ्न जानु पऱ्यो. त्यो सपनातिर पुगेन भने पनि अर्को थोक के गर्न, अर्को सपना राख्नु पऱ्यो. तर मेहनत काम नगरिकन केही पनि हुँदैन, हेर्नुहोस् नपढिकन मेहनत नगरिकन कसैले केही दिँदैन, आफूले लिनुपर्छ, आफूले आँट गर्नुपर्छ. युवकहरूले चाहिँ त्यही देख्नु पऱ्यो कि चाहिँ गाह्रो छ, बाटो गाह्रो हुन्छ, तर यी युवकहरूले जे इच्छा गरे त्यो उनीहरूले पाउँछन्, आँट गरे भने पाउँछन्. हेर्नुहोस् तपाईँ हजुरबुवाको एउटा प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो, बडा गजब थियो अघि, तपाईँ भन्दै हुनुहुन्थ्यो कि कुनै ठाउँमा गयो भनेदेखि ए बुवाले भन्नुहुन्थ्यो मलाई सानै छँदाखेरि, किनभने अब बाहिर धेरै जस्तो बाहिरै बसियो अघि, अनि अब बुवाले के पनि गर्नुहुन्थ्यो. अब तपाईँ धेरैले सोच्नु, अब तपाईँ पाँच वर्ष मात्रै नेपाल नेपालमा बसिस्, कसरी नेपाल बोल्छस्, कसरी नेपाली लेख्छस्, कसरी यस्तो कस. हेर्नुहोस् म दस वर्ष छँदाखेरि हामी नेपाल छाडेर रोम फर्क्यौँ, बुवाले त्यो बेलामा गोरापत्र अर्डर गर्नुहुन्थ्यो, पानी जहाजबाट आउँथ्यो त्यो बेलामा, दुई दुई हप्तामा यत्रो बन्डल आउँथ्यो गोर्खापत्रको नेपालबाट आउँथ्यो. अनि त्यहाँबाट बुवाले होमवर्क बाहेकै उहाँलाई चाहिँ हामीलाई बहिनी र मलाई चाहिँ लगाउनुहुन्थ्यो कि त्यहाँनिर कलम सार्नु नभए एउटा नेपालीमा आफ्नै कथा लेख्नु लेख्छ भनेर हामीले त्यसो गर्नुहुन्थ्यो. म बेलायतमा बोर्डिङ स्कुलमा छँदाखेरि बुवालाई त अङ्ग्रेजीमा लेख्थेँ, आमालाई नेपालीमा लेख्थेँ, हप्तै पछि एक एकवटा चिठी, र दुई हप्तापछि मैले आमालाई लेखेको चिठी चाहिँ बुवाले फर्काइदिनुहुन्थ्यो रातो मसीले नेपाली. अनि अब नेपाली लेख्न पनि अलिकति सकियो. तर उहाँले तपाईँले भनेको चाहिँ अर्को कुरा हो, बुवाले के भन्नुहुन्थ्यो भने यदि तँ परदेशमै बस्छस् तिनै जिन्दगी बिताउँछस्, त्यस्तो कुरा भइरहेको थियो कि मतलब बाहिर बस्ने कि नेपालमै आउने भन्ने. अँ किनभने इच्छा त त्यो बेला साँच्चै मैले डाक्टरी पढेको नै त्यही थियो त्यो बेलामा, किन मलाई त कानुन पढ्न मन लागेको थियो. मेरो सानैदेखि मेरो साँच्चै इच्छा के थियो भने मलाई त्यो इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जज हुन मन लागेको थियो मलाई, मेरो त्यही नै ड्रिम थियो कि. तर पढ्यो मलाई जस्तो लाग्यो मैले यहाँ पढेर ल पढेर नेपालमा के काम लाग्ने. हजुर मेरो साइन्स सब्जेक्ट मेरो बेस्ट सब्जेक्ट होइन, म त एकदम स्कुलमा छुट्टा थिएँ साइन्समा, हेर्नुहोस् म त अङ्ग्रेजीमा हिस्ट्रीमा क्लासिकल स्टडिज यस्तोमा मेरो धेरै मार्क आउँथ्यो कि. अनि विचार गरेँ अरे बाबा त्यसपछि दाजु डाक्टर थियो, है यही पढ्यो भने नेपालमा काम लाग्ला भनेर म डाक्टरतिर लागेँ. हेर्नुहोस् है प्रसङ्ग उहाँले के भन्नुहुन्थ्यो, त्यो बाहिरै बस्छस् यस्तो भने तँ त्यहीँका मान्छे सहर मिनिमम हुनु पऱ्यो, नभए त्योभन्दा असल हुनु पऱ्यो, नत्र भने त त्यहाँ बसेर कामै छैन, बरु त्यहाँ छोडेर बरु नेपालै गएर टिचर हुनु, अरू केही काम खोज्नु, त्यसरी बरु तेरो जिन्दगी राम्रो हुन्छ, इज्जत रहन्छ. एक्ज्याक्टली यो भनेको चाहिँ के भन्दाखेरि देशभन्दा यदि बाहिर बस्ने हो भनेदेखि नेपालीहरू धेरै छन् देशभन्दा बाहिर, उनीहरूले मनन गर्नुपर्ने तथ्य चाहिँ तपाईँले त्यहाँको जो स्थानीय मान्छेहरू छन् अथवा त्यही देशका नेटिभहरू छन् उनीहरूभन्दा माथि हुन सक्नु पऱ्यो, के उस उही तहको हुन सक्नु पऱ्यो कि, नभए त्यसको अस्तित्व छैन. किन सर उनीहरू सर हुँदैमा नै डिसएडभान्टेज भयो नि त, त्यो हेपेको कुरा होइन, त्यो त जानी त्यस्तै हो है. तर आफूले आँट गर्दाखेरि चाहिँ नि होइन म यिनीहरूभन्दा पनि अलिकति असल हुन सकेँ भने उनीहरू जस्तै हुनसक्छु, त्यसरी नै मलाई ट्रिट गर्छन् भन्ने
हुन्छ हगि नत्र भने त गाह्रो पर्छ नि त नत्र भने त सधैं बस्नै गाह्रो आफ्नो इज्जत पनि गयो आफ्नो नेपालको भनम न त्यहाँ बस्याबे त बरु फ्यामिली हुन्छन् फ्रेन्ड्स हुन्छन् साथीहरू हुन्छन् आफ्नो सब थिच हगि बस्न सजिलो हुन्छ नि त लाइफ इज बेटर हगि त्यो चाहिँ नि उहाँले भन्नुहुन्थ्यो र मलाई त्यो चाहिँ सधैं म सधैँ अरूले पनि मनन गर्छु मन्त्र त्यही हो मेरो मनन गर्नु सही हुन्छ यति बेला नेपालीहरू जो भनौँ धेरै बाहिर गइरहेका छन् उनीहरूले यो मनन गर्नु राम्रो हुन्छ हो अरू केही अन्त्यमा त्यति हो अहिले अब हेर हाम्रो काम अझै गर्नु छ अरू यी ट्रान्सप्लान्टहरू अरू गर्नु छ अझै रिसर्च गर्नु छ अनि बेला बेलामा अरू केही भयो भने विदेशमा रहेर दोस्रो दर्जाको होइन उनीहरू सरहकै जीवन बाँच्नुपर्छ र सकेसम्म त्योभन्दा पनि माथि उठ्न सक्नुपर्छ भन्ने बाबुको अर्थीलाई आत्मसात गरे उनले र अहिले उनको नामसँगै नेपालको नाम पनि चम्किएको छ उनी र उनी जस्ता व्यक्तिहरूसँग भएको दक्षता विविध कारणले नेपालमै प्रस्फुटित हुन नसक्नु चाहिँ दुःखको कुरा हो देशमा भएका दक्ष र समर्पित विज्ञहरूलाई उपयुक्त वातावरण दिएर देशले केही लिने र त्यसमा भएका जटिलताहरू हटाउनेतर्फ खास गरी देशको बागडोर सम्हाल्नेहरू र हामी सबै जागरुक बन्नुपर्छ अनि डाक्टर धिताल जस्ता विलक्षण प्रतिभा र उनीहरूसँग भएको विज्ञतालाई नेपालले किन उपभोग गर्न सकिरहेको छैन यसतर्फ गम्भीर र सार्थक बहस थाल्न ढिला भइसकेको छ हवस् त अस्ट्रेलिया स्थित एमएन टेलिभिजनका चिफ न्युज एडिटर चिरञ्जीवी राज देवकोटा तथा विनोद पौडेल र सुमन शिवाकोटीलाई धन्यवाद आजको लागि खबरभित्रको खबर यति नै भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन नमस्कार